संघीय संसदको हिउँदे अधिवेशन आजबाट प्रारम्भ हुँदै तीसवटा बढी विधेयक पारित गर्ने सरकारको योजना पीडित केन्द्रित हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने प्रतिपक्ष एमाले अध्यक्ष ओलीको भनाई संसदमा प्रभावकारी भूमिका खेल्न माओवादीका सांसदलाई प्रधानमन्त्री दहालको निर्देशन चीनद्वारा जासुसीको आरोपमा एक अस्ट्रेलियन लेखकलाई मृत्युदण्डको सजाय दिने घोषणा र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनलसँग लिभरपुल स्तब्ध म्यान्चेस्टर युनाइटेड विजय हुँदा चेल्सी भने पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथीकारमा नवीन समाचार अब विस्तारमा संघीय संसदको हिउँदे अधिवेशन आजबाट प्रारम्भ हुँदैछ नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अपराह चार बजेका लागि बोलाइएको छ अघिल्लो अधिवेशनमा पर्याप्त विधेयक पारित गर्न नसकेको आलोचना भइरहँदा सरकारले यो पटक तीस भन्दा बढी विधेयक पारित गर्ने लक्ष्य राखेको छ सरकारको योजनाभित्र संघीय निजामतीय विद्यालय शिक्षा र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक परेका छन् यसैबीच प्रतिनिधि सभामा आज राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक र रा, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिने भएको छ यस्तै बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश गर्नुहुनेछ त्यसै गरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन दुई हजार एकात्तरको दफा बयालिस बमोजिमको बाधा अड्काउ फुकाउ आदेशका लागि संसदमा प्रस्ताव पेश गर्दै हुनुहुन्छ एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको मस्यौदा मिलाएर पारित गरिने बताउनु भएको छ महोत्तरीको जलेश्वरमा आज सञ्चारकर्मीहरूसँगको भेटमा अध्यक्ष ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलावा आयोग ऐनको मस्यौदा मिलाएर पारित गरिने बताउनु भएको हो विधेयकको मस्यौदामा केही विषय नमिलेको भन्दै अध्यक्ष ओलीले पीडित केन्द्रित हुने र मानवता विरुद्धका जघन्य अपराधमा छोट नहुने गरी विधेयक पारित गर्नुपर्ने पक्षमा आफू रहेको बताउनुभयो अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्ने गरी र सर्वोच्च अदालतको फैसला अनुसार विधेयक पारित गर्न एमाले तयार रहेको उहाँको भनाइ थियो अर्को प्रसङ्गमा ओलीले प्रहरी सेवा सञ्चालनका लागि प्रदेश सरकारलाई अधिकार दिने विषयमा असहमति प्रकट गर्नुभयो प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ माओवादी केन्द्र संसदीय दलको कार्यालय सिंहदरबारमा आज बिहान बसेको बैठकमा अध्यक्ष दाहालले पार्टीको नीति एवं सरकारले गरेका राम्रा कामबारे संसदमा दरिलो रूपमा प्रस्तुत गर्न निर्देशन दिनुभएको हो उहाँले वर्तमान व्यवस्था विरोधी गर्नेहरूको विरूद्ध र व्यवस्थाको पक्षमा वैचारिक रूपले प्रस्तुत हुन समेत निर्देशन दिनुभयो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपरण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमा पास गर्ने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री दाहालले बताउनुभयो संसदीय दलको बैठकमा संसदहरूले यही अधिवेशनमै संक्रमणकालीन विषय टुङ्ग्याइनुपर्ने सुझाव प्रधानमन्त्री दाहाललाई दिएका थिए धरोहरासँगैको भवनमा पार्किङको विषयलाई लिएर सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद देखिएको छ धरोहरसँगैको भवनमा निशुल्क पार्किङ बन्द गर्न मन्त्रालयले पत्र पठाएको भन्दै काठमाडौँ महानगरपालिकाका का प्रमुख बालेन्द्र शाहले आपत्ति जनाउनु भएको छ न्यूरोड महाबौद्ध खिचापोखरी लगायत क्षेत्रमा सवारी पार्किङ निषेध गरेको काठमाडौँ महानगरपालिकाले गत आइतबारदेखि धरोहरासँगै निर्माण भएको भवनमा सवारी साधन निशुल्क पार्किङको व्यवस्था गरेको थियो तर सहरी विकास मन्त्रालयले सो भवनमा निर्माण कार्य सम्पन्न हुन बाँकी रहेको भन्दै हाललाई पार्किङको कार्य स्थगित गर्न पत्राचार गरेको थियो मन्त्रालयको शो पत्रबारे महानगर प्रमुख शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै धरहरमा पार्किङ बन्द नरहेको र बन्द नहुने समेत स्पष्ट पार्नु भएको छ धरोहरसँगैको भवनमा पार्किङको ठेक्का लिएर सरकारको सम्पत्तिमाथि रजाइ गर्ने मनासाय देखिएको भन्दै महानगर प्रमुख शाहले कसैको निजी स्वार्थका लागि सार्वजनिक सम्पत्ति प्रयोग हुन नदिने समेत बताउनु भएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग नेपाल मेडिकल काउन्सिलले पछिल्लो पटक लिएको परीक्षामा उत्तीर्ण हुनेको संख्या बढेको छ काउन्सिलले गत असोजमा लिएको चिकित्सक दर्ता प्रमाणपत्र परीक्षाको तुलनामा यही माघ सोह्रदेखि उन्नाइस गतेसम्म सञ्चालन गरेको परीक्षामा उत्तीर्ण हुनेको संख्या समग्रमा दस प्रतिशतले बढेको हो काउन्सिलले लिएको चिकित्सक दर्ता प्रमाणपत्रको परीक्षामा छप्पन्न दशमलव छ आठ प्रतिशत उत्तीर्ण भएका छन् अघिल्लो पटकको परीक्षामा छयालिस प्रतिशत मात्रै उत्तीर्ण भएका थिए मेडिकलतर्फ नौ सय जना र डेन्टल तर्फ एक सय चौरात्तरजना पास भएको काउन्सिलले जनाएको छ यसैबीच काउन्सिलले नतिजा प्रकाशित भएको मितिले काउन्सिलको नतिजा प्रकाशित भएको मितिदेखि पैँतिस दिनभित्र पुनर्योगका लागि तोकिएको दस्तुर बुझाइ आवश्यक विवरणका साथमा आवेदन दिन सक्ने जनाएको छ निर्वाचन आयोगले स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभाका सदस्य रिक्त भएका क्षेत्रमा मतदाता नामावली दर्ताका लागि आह्वान गरेको छ स्थानीय जनप्रतिनिधि प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्य गरी तेइस स्थानमा उपनिर्वाचन गर्नुपर्ने भएपछि आयोगले मतदाता नामावलीका लागि आह्वान गरेको हो आयोगले सरकारसँग परामर्श गरी उपयुक्त समयमा कानुन बमोजिम उपनिर्वाचनको मिति तोक्ने आन्तरिक गृह भइरहेको जनाएको छ सोही क्रममा आयोगले मतदाता नामावली दर्ता गर्न लागि हो मतदाता नामावली सम्बन्धी कानूनअनुसार निर्वाचनको मिति तोकिएपछि सोही मितिदेखि सो, सो निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम, नाम दर्ता गर्न पाइने छैन मुगुको खत्याड गाउँपालिका दुई गाडो खोला टोलमा आगलागी हुँदा दुई बाली बालबालिकाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालयका अनुसार राति लागेको आगलागीमा परि चौध वर्षीय विशाल सञ्जाल र बाह्र वर्षीय झरना सञ्जालको मृत्यु भएको हो जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपेन्द्र थापाले आगलागीबाट आगलागीबाट आग लाग नरदीप सञ्जाल र दीपक राज दिपराज सञ्जालको घरमा क्षति भएको बताउनुभयो गोठमा भित्र रहेका चौपाया समेत जलेर मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ भान्सा कोठाबाट आगो लागेको गोठमा सल्किएर आग लागे भएको हो सुनसरीको धरान स्थित बिपी कोइराला को स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पूर्ण कामकारवाहीको अधिकार आफूहरूलाई दिन धरान उपमहानगरपालिकाले आग्रह गरेको छ विगत केही महिना यता विवादका कारण प्रतिष्ठानमा शैक्षिक प्रशासनिक र स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै आएको छ उपमहानगरपालिका प्रमुख हर्कराज राईले स्वास्थ्य मन्त्रालयलाई एक पत्र लेख्दै सो आग्रह गर्नुभएको हो उपमहानगरपालिकाका अनुसार अहिले प्रतिष्ठानमा चिकित्सकको आन्दोलनका कारण बिरामी उपचार सेवाबाट प्रभावित भएका छन् भने आवश्यक उपकरणको अभाव साथै बिरामी राख्ने बेड समेत अपुग भएको छ काम कार्यवाहीलाई आफ्नो माताहतमा ल्याएर स्वच्छ निष्पक्ष पारदर्शी तथा भ्रष्टाचार मुक्त बनाउन सकिने उपमहानगरपालिकाले जनाएको छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने माग अघि सारेको छ सो पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकले राजनैतिक उपलब्धिलाई उल्ट्याउने प्रतिगामी हरकतप्रति सचेत रहँदै प्रत्यक्ष निर्वाचित राष्ट्रपति चयन हुने निर्वाचन प्रणालीमा जानुपर्ने निष्कर्ष निकालेको सो पार्टीले समाजवादी शक्तिहरूको वृहत ध्रुवीकरण गरी नयाँ समाजवादी शक्ति निर्माण गर्न समेत अपील गरेको छ नेपाल समाजवादी पार्टीले संक्रमणकालीन न्यायसँग जोडिएका विधेयकलाई सहमतिका आधारमा अघि बढ़ाउन आग्रह सरकारलाई गरेको छ पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका लगायत मुलुकभरको मौसममा बदली भएको छ सो मौसम प्रणालीका कारण विभिन्न स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो उहाँको अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थान साथै लुम्बिनी गण्डकी बागमती र कोशी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ देशभरका चलचित्र घर आज बन्द भएका छन् चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा हल सञ्चालकले आज एक दिनका लागि आज एक दिनका लागि हल बन्द गरेका हुन् नेपाल चलचित्र सङ्घले मूल्य अभिवृद्धि कर बाहेक अन्यका अव्यावहारिक करको खारेजीको माग गर्दै हल बन्द गर्ने निर्णय गरेको थियो यसैबीच सो निर्णयको समर्थन गर्दै क्युएफएक्स मल्टिप्लेक्सले पनि हल बन्द हुने बताएको सिराहाको वन क्षेत्रबाट अवैध रूपमा बहुमूल्य खैर प्रजातिको काठ कटान गरेको आरोपमा डिभिजन वन कार्यालयले एकजनालाई नियन्त्रणमा लिएको छ अवैध रूपमा कटान गरेको अभियोगमा लाहान नगरपालिका चौधका विश्वेश्वर यादवलाई नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीले बताउनुभयो उहाँका अनुसार बहुमूल्य खैर प्रजातिको एक सय बयालिस दशमलव पाँच नौ क्युबिक फिट परिमाणको

मृत्युदण्डको सजाय सुनाएको हो चिनिया कानुन अनुसार जब दोषीलाई निलम्बित मृत्युदण्डको सजाय सुनाइन्छ यसको मतलब उसलाई तुरुन्तै मृत्युदण्ड दिइने छैन र दुई वर्षको समय दिइनेछ अस्ट्रेलियाका अधिकारीका अनुसार ह्याङ जुनले जुनको मुद्दामा पनि दुई वर्षपछि उनको मृत्युदण्डलाई कैदमा परिणत गर्न सकिने विश्वास गरिएको छ चीनको मामिलामा लेख्दै आएका लेखक एङ सन् दुई हजार उन्नाइसमा जासुसीको आरोपमा चीनमा पक्राउ परेका थिए चीनले लगाएको आरोपमा लेखक एङ र अस्ट्रेलिया सरकारले प्रतिवाद गरिरहेका छन् अमेरिका र बेलायतले गरेको पछिल्लो हवाई आक्रमणपछि इमानको हुथी विद्रोही समूहले जवाफी हमला गर्ने चेतावनी दिएको छ अमेरिका र बेलायतले शनिबार इमानका विभिन्न तेह्र क्षेत्रमा हुथी सशस्त्र समूह लक्षित छत्तिसवटा आक्रमण गरेका थिए इरान समर्थित हुथी विद्रोहीको आक्रमणका कारण रेड सीमा पानी जहाज कम्पनीको कामकाज प्रभावित भएको छ अन्तर्राष्ट्रिय व्यापारको पन्ध्र प्रतिशत यही मार्गबाट हुने गरेको छ अमेरिकाले सिरिया र इराकमा पचासीवटा स्थानमा आक्रमण गरेको छ हुथी विद्रोही समूहले इजरायलले गाजामाथि जारी राखेको युद्धको प्रतिकार स्वरूप रेड सीमा आवजावत आवजा गर्ने र विशेष गरी इजरायलसँग सम्बन्धित व्यावसायिक जहाजमा नोभेम्बरदेखि आक्रमण गर्दै आएको छ सो समूहले रेड सीमा तैनाथ अमेरिकी तथा बेलायती युद्ध पोतमा समेत आक्रमण गर्ने गरेको छ त्यसैको प्रतिकारमा अमेरिका र बेलायतले पनि संयुक्त रूपमा हुथी लक्षित आक्रमण गर्दै आएका छन् अब खेल प्रसंग दक्षिण अफ्रिकामा आयोजित अण्डर नाइन्टिन विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली आज स्वदेश फर्केको छ नेपाली खेलाडीलाई नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूले काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय त्रिभुवन विमानस्थलमा खेलाडीहरूलाई स्वागत गरेका छन् समूह चरणमा न्यूजील्याण्ड र पाकिस्तानसँग पराजित भए पनि नेपाल अफगानिस्तानलाई हराउँदै सुपर सिक्समा स्थान बनाएको थियो सुपर सिक्समा भने नेपाली टोली भारत र बंगलादेशसँग पराजित भएको थियो शहीदी स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय त्रिभुवन आर्मी र धनकुटाको राजारानी बीच प्रतिस्पर्धा भइरहेको छ मकवानपुरको हेटौँडासहस्थित गौरीटा रङ्गशालामा हुने आर्मी र राजारानी बीचको खेल अहिले जारी छ यसअघि हिजो भएको खेलमा आयोजक मकवानपुर एघारलाई पराजित गर्दै सर्लाहको बागमती युथ क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ बागमती युथ क्लबले अब सेमिफाइनलमा विभागीय टोली एपिएफ र थ्री स्टारको विजेतासँग प्रतिस्पर्धा गर्नेछ प्रतियोगिताको विजेताले पन्ध्र लाख उपविजेताले दस लाख रुपियाँ प्राप्त गर्नेछन् जिल्ला फुटबल सङ्घ मकवानपुरले आयोजना गरेको प्रतियोगितामा माघ सत्ताइस गतेसम्म खेलहरू हुनेछन् यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनलले लिभरपुललाई पराजित गरेको छ घरेलु मैदान इमिरेट्स स्टेडियममा भएको खेलमा लिभरपुललाई लिबरपुललाई तिनै गोल अन्तरले हराएको हो यो जितसँगै आर्सनलले प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुलसँगको दूरी सङ्घको दुरी दुई अङ्कमा घटाएको छ आर्सनलका लागि बोगायो साका ग्याब्रियल माटी नेली र लियर ट्रेडार्सले समान एक एक गोल गरे लिभरपुलका लागि ग्याब्रिएलले एक गोल फर्काए शीर्ष स्थानको लिभरपुलको तेइस खेलबाट एकाउन्न अङ्क छ भने समान खेल खेलेको आर्सनल उनापचास अङ्कसहित दोस्रो स्थानमा छ यस्तै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्याम युनाइटेडलाई तिन शून्य गोल अन्तर हराएको छ वेस्ट ह्यामलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेड शीर्ष छभित्र फर्किएको हो म्यान युनाइटेड अडतिस अङ्कसहित साइटौँ स्थानमा उग्रेको छ भने वेस्ट वेस्टह्याम छत्तिस अङ्कसहित तालिकाको सातौँ स्थानमा छ यस्तै चेल्सी भने ओल्भर ह्याम्पटन वन्डर्ससँग चार दुई गोल अन्तरले पराजित भए चुल्सी चे तालिकाको एघारौं स्थानमा छ अर्को खेलमा वनमा उथले नटिङहम फरेस्टसँग एक एक गोलको बराबरी खेलेको छुटिन आइसकिन्छ <ग्णागा> <ग्णागा> छ बजे प्रदेश विशेषका साथ उपस्थित नमस्कार